हिजो हामीले त यीसम्म पढाइ छोडेको थियो होइन। अब आज हामी यो कम्प्लिट गर्छौँ है त। अब फजी सेट हिजो हामीले भनेको थियौँ नि होइन, फजी सेट किन चाहिन्छ भन्दाखेरि हाम्रो जुन ह्युमेन छ, ह्युमेनको जुन हाम्रो जुन मेमोरी छ, हाम्रो थिङ्किङ क्यापेसिटी छ, हाम्रो जुन कग्निसन छ है, त्यो कग्निसन पनि फजी इन्फर्मेसनमा आधारित छ भन्नु खोजेको क्या होइन। जस्तो हामीले कुनै कुरा एन्सर दिँदाखेरि होइन 100% करेक्ट 100% चाहिँ रङ भन्ने हुँदैन नि होइन। सर्टेनिटी त पक्कै पनि हुन्छ नि होइन। त्यसैले यो सबैलाई केले ह्यान्डल गर्छ भन्दाखेरि फजी लजिकले अथवा फजी सेटले त यस्तो कुराहरूलाई एड्रेस गर्छ भन्नु खोजेको हो। अब यहाँ अब आज हामी मेम्बरसिपबाट सुरु गरौँ। मेम्बरसिप भनेको चाहिँ कस्तो भन्दाखेरि अब यो भनेको चाहिँ डिग्री अफ सिमिलरिटी भयो कि मेजर अफ द डिग्री अफ सिमिलरिटी भनेको सपोज एउटा सेट अफ रिच भन्ने आर भनेको एउटा सेट अफ रिच पिपुलको सेट छ होइन। अब मसँग म पनि त्यो सेटमा परेको छु, मसँग 1 लाख छ भने मलाई कतिको धनी मान्ने त होइन। जेरो भनेको त म टोटली गरिब भइहाल्यो, 1 भनेको म्याक्सिमम धनी भइहाल्यो होइन। अब 1 लाख हुने धनी मान्ने कि 2 लाख हुने मान्ने, मसँग 1 लाख छ भने मलाई कुन भ्यालु दिने त 0 र 1 को रेन्जको होइन। हुन त्यो भ्यालु निकाल्ने पनि फङ्सन छ हामीसँग, तर त्यो फङ्सनहरू हामी हेर्दैनौँ पढ्दैनौँ होइन। हामी जस्ट भ्यालु असाइन गरिसकेपछि भ्यालुको मिनिङ चाहिँ पढ्छौँ होइन। त्यसैले अब त्यो सेटमा मसँग 1 लाख छ, सेट अफ धनी पिपुलहरूको सेट छ, म त्यहाँ छु भनेदेखि मेरो मेम्बरसिप कति छ, मेरो डिग्री अफ सिमिलरिटी होइन। अब जस्तो अब मभन्दा धेरै धनीहरू छ भने के हुन्छ, मेरो डिग्री घट्ने भयो होइन। मभन्दा गरिब धेरै छ भने मेरो डिग्री बढ्ने भयो, त्यो भनेको डिग्री अफ सिमिलरिटी भयो होइन। त्यसैले के हुन्छ भन्दाखेरि कुनै पनि मेम्बरसिपमा चाहिँ कुनै पनि इलिमेन्टको मेम्बरसिप भनेको चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ भन्दाखेरि 0 देखि 1 को रेन्जमा हुन्छ होइन। बिट्विन 0 and 1 अनि इन्क्लुडिङ 0 and 1 भनेको चाहिँ के भन्दाखेरि यो चाहिँ इन्क्लुजिभ हुन्छ भन्नु खोजेको कि 0 पनि हुन्छ 1 पनि हुनसक्छ र 0 को 1 को रेन्जमा जुनसुकै भ्यालु पनि हुनसक्छ भन्नु खोजे है इन अ फजी सेट यस। अब हाम्रो क्लासिकल सेट थ्योरीले के भन्छ कि म धनी हो कि धनी होइन भन्थ्यो नि होइन, तर फजी सेटले के भन्छ म कतिको धनी पनि भनिदिन्छ क्या है। त्यसैले 0 र 1 को रेन्जमा पनि त्यो भ्यालु हुन्छ भन्नु खोज्यो हो। अब 0 को मिनिङ के हो, 0 को मिनिङ के हो भन्दाखेरि 0 भनेको टोटली नट इन्क्लुडेड होइन। यदि मेरो भ्यालु चाहिँ मेरो मेम्बरसिप 0 छ भनेको मिनिङ के हो, म त्यो सिटमा पढ्दैन होइन। अर्को भनेको 1 को मिनिङ के हो भन्दाखेरि 1 भनेको फुल इन्क्लुडेड होइन, म 100% त्यो सिटमा पढ्छ भन्नु खोजेँ। अर्को भनेर 0 र 1 को रेन्जमा भनेको मिनिङ के भन्दा पार्सियली इन्क्लुडेड भयो कि पार्सियली। जस्तो फर इक्जाम्पल यहाँ हेर त, सपोज द्याट आर इज द सेट अफ होइन रिच पिपुल 0.4 अलाइस होइन, अलाइस भनेको 0.4, 0.8 भनेको ब्रेनको, 0.2 भनेको फ्रेडको, 0.9 भनेको अस्करको होइन, 0.7 भनेको रिताको। यो 0.4 0.8 0.2 भनेको हाम्रो के हो भन्दाखेरि यो फजी भ्यालु हो होइन। यसमा हामी के भयो सबभन्दा धनी भनेको 0.9, अस्कार त सबभन्दा धनी भन्ने बुझ्यौँ, अनि फ्रेड चाहिँ सबभन्दा गरिब भन्ने कुरा बुझ्यो होइन। यो 5जना मध्ये 5 गरिब भन्ने बुझ्यो कि। तर के हुन्छ भन्दाखेरि अब फ्रेड 0.2 हुँदैमा फ्रेडै गरिब भन्ने नहुनु पनि सक्छ, किन भन्दाखेरि यो 5जनाको कम्पेरिजनमा हो क्या। 5जनाको कम्पेरिजनमा चाहिँ फ्रेड सबभन्दा गरिब हो, 0.9 अस्कर भनेको सबभन्दा धनी होइन भनेको। अब तिम्रो चाहिँ अस्कारै सबभन्दा धनी भन्नु खोज्यो भने यो 5जना मान्छेको कन्टेक्समा चाहिँ सबभन्दा धनी चाहिँ अस्कार हो भन्नु खोज्यो। त्यसैले यो 0.4 0.8 0.2 0.9 0.7 भनेको चाहिँ त्यो पर्टिकुलर इलिमेन्ट होइन। इलिमेन्ट भनेको अस्कार, फ्रेड, रिता, एलिस, ब्रेनहरूको चाहिँ मेम्बरसिप भ्यालु हो भन्नु खोज्यो है। अब फर्मल डिफिनेसनतिर जाउँ है त। यो फर्मल डिफिनेसन चाहिँ म्युले चाहिँ के गर्छ भन्दाखेरि यो जुन छ नि होइन, यो म्यु भनेको चाहिँ हाम्रो मेम्बरसिप फङ्सन भनेको म्यु भयो क्या है, म्यु भयो। अब ए भनेको त्यसको इलिमेन्ट भयो एक्सको होइन, म्यु अफ ए भनेको त्यो पर्टिकुलरको मेम्बरसिप फङ्सन भयो। जस्तो फर इक्जाम्पल चाहिँ हेर त, जस्तो ए भनेको ओस्कार हो भनेदेखि होइन त्यसको म्यु अफ ओस्कार भनेको 0.9 भयो कि त्यसको मेम्बरसिप भ्यालु होइन। अब एउटा इक्जाम्पल हेर त, यहाँ युनिभर्स अफ डिस्कोर्स भनेर टर्म छ है। यो युनिभर्स अफ डिस्कोर्स भनेको चाहिँ टर्म के हो भन्दाखेरि युनिभर्स अफ डिस्कोर्स भनेको चाहिँ डोमेन हो क्या। जस्तो मैले आइएनटी ए भन्यो भने के हुन्छ, यो इन्टिजर डोमेन भयो होइन। 3 2 7 6 कतिसम्म छ होइन, 6 7 कहाँसम्म छ है, यो छ एउटा रेन्ज छ। तर के हुन्छ एमा अब 2.5 पर्छ पढ्दैन नि है किन, एमा 2.5 त पढ्दैन। किन भन्दाखेरि किन पढ्दैन भन्दाखेरि 2.5 भनेकोएको डोमेनभित्र पर्दैन कि। त्यसै डोमेन भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि रुलहरू डिफाइन गर्दाखेरि होइन, रुलहरू डिफाइन गर्दाखेरि एउटा पर्टिकुलरलाई, जस्तो मैले एउटा नोटिस निकालेँ होइन, नोटिस निकाल्दा के भन्दाखेरि सिएसआर स्टुडेन्टको लागि भने अब हाम्रो लागि डोमेन भनेको सिएसआर स्टुडेन्ट भयो क्या। मैले एउटा इक्जामको नोटिस निकालेँ होइन फिजिक्सको लागि भने अब मेरो लागि युनिभर्स अफ डिस्कोर्स भनेको फिजिक्स भयो त डोमेन भनेको होइन। जस्तो मैले एउटा युनिभर्स अफ डिस्कोर्स भनेर मैले के माने भन्दाखेरि डिस्कोर्स भनेको चाहिँ गर्ल्स इन काठमाडौँ माने होइन, गर्ल्स इन काठमाडौँ ठिक छ यो भने होइन। अब मैले के भने भन्दाखेरि अल गर्ल्स
आर ब्युटिफुल भन्यो भने यसको मिनिङ चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि काठमाडौँको सबै केटीहरू राम्रो छ भन्नु खोजे हो कि अब पाटनको केटीहरू राम्रो छ भन्नु खोजे होइन यसमा किनकि हाम्रो युनिभर्स अफ डिस्कोर्स भन्ने के छ गल्जिन काठमाडौँ छ नि होइन हाम्रो डोमेन भने काठमाडौँ भयो कि होइन काठमाडौँ केटीहरू भयो त्यसैले गर्दाखेरि डोमेन भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि युनिभर्स अफ डिस्कोर्स भनेको चाहिँ अब जस्तो मैले यही केसमा हेर त युनिभर्स अफ डिस्कोर्स भनेको सिएसआइटी अफ पाटन लेखेको छ होइन भनेको अब तिमी यो डोमेनभित्र पऱ्यो होइन 4th सिम पनि पऱ्यो 6th सिम पनि पऱ्यो 8th सिम पनि पऱ्यो होइन तर फिजिक्स पढ्योहरू परेन कि तर मैले के लेखेँ भन्दाखेरि अब युनिभर्स अफ डिस्कोर्समा फेरि मैले के लेखेँ भन्दाखेरि सेकेन्ड सेमेस्टर लेखेँ होइन सेकेन्ड सेमेस्टर लेखेँ भने अब के बुझ्नु पऱ्यो भन्दाखेरि अब यो डोमेनमा चाहिँ तिम्रो 4th सिम पनि पर्दैन 6th सिम पनि पर्दैन 8th सिम पनि पर्दैन कि है त्यसैले गर्दाखेरि हामीले चाहिँ कुनै पनि रुलहरू अथवा कुनै पनि सेटहरू डिफाइन गर्दाखेरि कतिलाई ओगट्ने त कतिलाई समेट्ने भन्ने कुरा त त्यो उनीको युनिभर्स अफ डिस्कोर्स भनेको है त्यसैले यो केसमा हाम्रो युनिभर्स अफ डिस्कोर्स भनेको सिएसआइटी स्टुडेन्ट पाटन क्या होइन यसको मिनिङ के भन्दाखेरि मैले सेट अफ गुड स्टुडेन्ट भने यो स्टुडेन्ट भनेको के हो पाटनको हो कि राम हरि श्याम भनेको पाटनको स्टुडेन्ट हो भन्नु खोज्यो है अब यो जी यो बी है यो बी चाहिँ डी भएपछि खासै बी हो है हाम्रो होइन अब राम 0.9 भनेको के हो भन्दाखेरि यो जी भनेको गुड भनेको यो फजी मेम्बरसिप फङ्सन भयो 0.9 भनेको होइन रामको होइन 0.7 भनेको हरिको गुड यसको मिनिङ के हो राम धेरै राम्रो छ भन्नु खोज्यो अरूभन्दा होइन हरि भनेको पनि राम्रो छ होइन तर श्याम भनेको चाहिँ अलि ठिकै छ भन्नु खोज्यो हो होइन ब्याड हुने के छ राम कम नराम्रो छ हरि अलिकति नराम्रो छ होइन श्याम भनेको धेरै कन्टेक्स्ट हेरेर कम्पेरिजन गर्दा के छ श्यामको गुडनेस 0.9 छ श्यामको गुड ब्याडनेस 0.6 यसको मिनिङ के भन्दाखेरि कम्पेरिटिभली चाहिँ श्याम चाहिँ अलिकति नराम्रो केटा रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो होइन यो भनेको चाहिँ हाम्रो सिम्पल फजी सेटको इन्फर्मेसनहरू भयो है त्यसैले फर्मली डिफाइन गर्दाखेरि मेम्बरसिपलाई चाहिँ हामी के रिप्रेजेन्ट गर्छौँ भन्दाखेरि म्यू होइन यो जुन म्यू छ नि हाम्रो होइन यो म्यूले चाहिँ हामी के गर्छौँ भन्दाखेरि पर्टिकुलर मेम्बरको चाहिँ मेम्बरसिप फङ्सन चाहिँ हामी असाइन गरिदिन्छौँ भनेको चाहिँ है जस्तो यसमा राम 0.9 भनेको म्यू अफ राम इक्वल्स 0.9 भयो है अब फजी सेट अपरेसन होइन फजी सेट अपरेसन भनेको अब हाम्रो युनियन इन्टरसेक्सन र कम्प्लिमेन्ट भयो होइन अब यसमा हामीले पढ्दाखेरि होइन ल्याङ्ग्वेजमा पढ बुझिन्छ होइन म यस्तो ल्याङ्ग्वेजमा धेरै चाहिँ म टाइम वेस्ट गर्दिनँ है सिम्पली भनेको के हो भन्दाखेरि कुनै पनि दुईवटा सेट छ यस र टी छ किन यस र टीमा चाहिँ सेम यक्स भन्ने मेम्बर छ भनेदेखि त्यसको युनियन भनेको चाहिँ त्यो दुईवटा भ्यालु मात्रै म्याक्सिमम लिने भन्नु खोजेको हो कि है होइन यसमा रामको भ्यालु 0.9 छ टीमा रामको भ्यालु चाहिँ 0.8 छ अब 0.9 0.8मा म्याक्सिमम कुन छ 0.9 छ भनेको त्यो दुईटाको युनियन भनेको 0.9 भयो भन्नु खोज्यो म्याक्सिमम होइन अनि इन्टरसेक्सन भनेको मिनिमम लिने हो कि है अघि मैले एक्जाम्पल दिएँ होइन यसमा चाहिँ रामको चाहिँ अब 0.2 छ टीमा रामको 0.8 छ भनेको मिनिमम कुन छ 0.2 हो नि होइन त्यो 0.2 चाहिँ हाम्रो इन्टरसेक्सनमा पर्यो कम्प्लिमेन्ट भनेको एउटा मात्रै सेटको हुन्छ त्यो 1 बाट घटाउने हो कि जस्तै अगाडि केसमा हेर त यो सेटमा हेर्ने हो भनेदेखि रामको 0.9 छ कम्प्लिमेन्ट भनेको कति हुन्छ 1 - 0.9 त्यो भनेको 0.1 भयो होइन यसमा के छ हेर त हरिको 0.7 छ कम्प्लिमेन्ट भनेको 1 - 0.7 त्यो भनेको 0.3 हुन्छ है त्यो भनेको हाम्रो कम्प्लिमेन्ट भयो 1 बाट घटाउने है अब एक्जाम्पल हेरौँ है त एक्जाम्पल इन्टरसेक्सन भनेको एक्जाम्पल अहिले हेरौँला इन्टरसेक्सन भनेको चाहिँ मिनिमम लिने हो कि जस्तो अहिले एक्जाम्पल हेरौँ है त यहाँ बुझिन्छ जस्तो यहाँ हेर त हामीसँग एउटा दुईवटा सेट छ है अनि यसमा नि बुझ्ने मलाई सोधा है त ए भनेको एउटा सेट छ है यो ए भन्ने सेट के डिफाइन गर्छ हामीलाई थाहा छैन छोड त है ए भने कुनै सेट छ जसले अब जस्तो अघि मैले सेट अफ रिच पिपुल सेट अफ फेमस पिपुल भनेको थिएँ नि होइन सेट अफ अब गुड पिपुल तर ए भनेको त्यस्तै कुनै एउटा सेट छ भने बुझौँ होइन बी भनेको पनि त्यस्तो कुनै एउटा अर्को सेट छ किन अब एमा हेर त एमा चाहिँ x1 को भ्यालु कति छ x1 को मेम्बरसिप भनेको कति छ 0.5 छ बीमा x1 को मेम्बरसिप भनेको छ 0.8 छ किन अब युनियन गऱ्यो भने के हुन्छ हेर त युनियन गऱ्यो भने यो दुईटा मध्ये कति कुन लिने म्याक्सिमम भ्यालु लिने कि त्यो भनेको 0.8 हो नि त हाम्रो होइन सिमिलरली हेर त x2 को 0.7 छ x2 को 0.2 छ हैन त्यो मध्ये म्याक्सिमम कुन छ 0.7 हाम्रो यहाँ लियो x3 को 0 छ एमा x3 को बीमा 1 छ म्याक्सिमम कुन छ 1 भनेको हामीले 1 लिन्छ यो भनेको तिम्रो ए युनियन बी भयो भनेको चाहिँ है ठीक छ सही छ यो हैन अब इन्टरसेक्सन हेर तिम्रो क्वेशन अब मिनिमम लिने हो कि जस्तै हेर त ए मा x1 को भ्यालु 0.5 छ बी मा x1 को भ्यालु 0.8 छ हैन अब यसको इन्टरसेक्सन भनेको के हो भन्दाखेरि यो 0.5 र 0.8 मध्ये मिनिमम भ्यालु लिने के मिनिमम भनेको हाम्रो 0.5 छ ठीक छ अब x2 को हेर त a मा 0.7 छ x2 को b मा 0.2 छ मिनिमम भनेको 0.2 यहाँ आयो हैन सिमिलरली x3 को 0 र 1 मिनिमम कुन छ 0 छ 0 भनेको हाम्रो इन्टरसेक्सन आयो हेर त अब ठीक छ हैन भनेको हामी युनियन गर्दाखेरि चाहिँ त्यो दुईटा सेटहरु मध्ये हैन सेम इलिमेन्टको म्याक्सिमम लिन्छौं इन्टरसेक्सन गर्दाखेरि चाहिँ हामी त्यो सेम इलिमेन्टहरु मध्ये मिनिमम लिन्छौं भनेको चाहिँ है त्यसरी ए इन्टरसेक्सन बी भनेको त्यो 0.5 0.2 0 आयो यो भनेको 0.8 0.7 1 आयो हैन म्याक्सिमम
अब कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि कम्प्लिमेन्ट भनेको 1 बाट घटाउने हैन हामी एउटा सेटमा हेर्छ कम्प्लिमेन्ट भनेको हेर ए मा हैन सो ए मा x1 को भ्यालु 0.5 छ यसको कम्प्लिमेन्ट भनेको 1 - 0.5 0.5 हुने भयो हैन x2 को 0.7 छ सो यसको कम्प्लिमेन्ट भनेको चाहिँ 1 - 0.7 त्यो भनेको 0.3 हो हैन अनि x3 को कम्प्लिमेन्ट भनेको 1 - 0 त्यो भनेको हाम्रो 1 हो हैन सो यो भनेको चाहिँ हाम्रो कम्प्लिमेन्ट हो अब हेर त ठीक छ हेर त कम्प्लिमेन्ट इन्टरसेक्सन हजुर त्यो अब ए र बी वाला सेट छ नि अब त्यसमा हामीले ए ओन्ली बी ओन्ली भनेर निकाल्न मिल्छ कि मिल्दैन कस्तो ए ओन्ली बी ओन्ली भन्नाले त्यो मतलब हामीले सेटमा निकाल्छ नि ए ओन्ली भनेर ए त्यसरी निकाल्दैनौँ हामी ए माइनस त्यो मिल्दैन त्यसरी मिल्दैन हामी किनकि यसमा सेम हामी तिमीले भनेको त्यो डिफ्रेन्स कुरा गरेको छैन यसो त्यस्तो त गर्दैन हामी त युनियन हैन यसको मिनिङ चाहिँ के हो भन्दाखेरि यहाँ तल एउटा एक्जाम्पल छ है त एकछिन जस्तो यहाँ हेर है त लिएर तिम्रो युनियन भनेको जस्तो मैले आर भनेको चाहिँ सेट अफ रिच पुल माने हैन अनि एफ भनेको सेट अफ फेमस पुल माने अब एफ युनियन आर भनेको चाहिँ रिच अर फेमस त्यो दुईटा मध्ये कुन चाहिँ जस्तो फर एक्जाम्पल हैन फर एक्जाम्पल मसँग चाहिँ पैसा छैन तर म फेमस छु भनेको पनि के हो मेरो फजी भ्यालु चाहिँ मेरो युनियनले जाँदाखेरि म बढी फेमस भयो भन्ने कुरा भयो के पछि युनियनले चाहिँ के गर्छ भन्दाखेरि तिम्रो ग्रेटनेस केमा छ त हैन त्यसलाई चुज गर्छ इन्टरसेक्सनले के गर्छ भन्दा तिम्रो लोएस्ट के छ त हैन जस्तो म एकदम फेमस छु मसँग एकदम तर म गरिब छु रे हैन भनेपछि के गर्छ भन्दाखेरि युनियनले चाहिँ मेरो फेमसतिरलाई सपोर्ट गर्छ इन्टरसेक्सनले मेरो गरिबीतिर सपोर्ट गरिदिन्छ के भनेको एउटै मान्छेको डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ हैन सो युनियनले के गर्छ त्यो पर्सपेक्टिभ मध्ये तिम्रो सबभन्दा हाइएस्ट लाई फोकस गरिदिन्छ इन्टरसेक्सनले तिम्रो लोएस्टलाई फोकस गरिदिन्छ कि त्यो फोकस हो कि हाम्रो है ठिक छ अब यहाँ हेर है त त्यसैले यो युनियनमा हामीले म्याक्सिमम लिनु कारण त्यो इन्टरसेक्सनमा चाहिँ मिनिमम लिनु कारण त्यो अनि कम्प्लिमेन्ट भनेको जस्ट अपोजिट हो नि किन मेरो चाहिँ म धनी जस्तो मेरो धनी हुने चाहिँ मेरो 0.8 छ भनेको पनि के हो म गरिब भने 0.2 हो नि त हैन त्यो कम्प्लिमेन्ट लिएको जस्तो हो हाम्रो हैन अब एउटा कुरा यहाँ हेर है त अब मलाई एउटा कुरा भन्नु नि त सेट अफ रिच पिपुल आरमा चाहिँ हैन यो 0.4 भनेको अलाइसको 0.8 भनेको ब्राइनको 0.2 भनेको फ्रेडको 0.9 यो छ किन फेमसमा नि सो हुन्छ किन अब मलाई एउटा भन्न त यो एफ युनियन आर को भ्यालु चाहिँ कति हुन्छ होला 0.9 0.6 एलिस 0.9 ब्रेन 0.4 फ्रेड अनि 0.9 अस्कर 0.7 ठिक छ एकदम करेक्ट है भनेको अब इन्टरसेक्सनमा मिनिमम लिने भयो अरे हैन अनि यो जुन एफ को मात्र कम्प्लिमेन्ट निकाल्न आइहाल्छ हैन एफ भनेको हाम्रो फेमस भयो एलिसको 0.4 हुन्छ ब्रेनको 0.1 हुन्छ हैन 0.4 भनेको तिम्रो 0.6 हुन्छ फ्रेडको हैन सो अन भयो यो त सजिलै छ हैन सो यहाँ बुझिहाल्यो नि त्यसैले एउटा लजिकली के बुझौँ भन्दाखेरि हैन अब हामी उता सेटमा सेट डिफ्रेन्स पनि पढाएको छ हैन त्यो कुरा भन्दा पनि हामी यतापट्टि युनियन इन्टरसेक्सनको लजिकल मिनिङ के हो भन्दाखेरि युनियनले के गर्छ भन्दाखेरि कुनै पनि पर्टिकुलर इलिमेन्टको चाहिँ हैन म्याक्सिमम उसको कन्ट्रिब्युसन केमा छ त त्यो राम्रो पनि हुन्छ नराम्रो हुन्छ हामीलाई मतलब छैन है जस्तो फर एक्जाम्पल एउटा ब्याडमा म 0.9 पर्यो हैन अनि चाहिँ म चाहिँ फेमसमा 0.1 पर्यो भनेदेखि युनियनले के गर्छ 0.9 लाई बढी फोकस गर्छ के भनेपछि तिमी के बुझ्नु पर्यो भन्दाखेरि फजी लजिकमा युनियन अपरेसनले चाहिँ तिम्रो म्याक्सिमम कन्ट्रिब्युसन कहाँ छ त चाहे त्यो कन्ट्रिब्युसन ब्याड होस् चाहे त्यो कन्ट्रिब्युसन राम्रो होस् हामीलाई मतलब छैन तिम्रो म्याक्सिमम कन्ट्रिब्युसन चाहिँ केमा छ त्यो युनियनले देखाउँछ तिम्रो मिनिमम कन्ट्रिब्युसन कहाँ छ त्यो चाहिँ हाम्रो इन्टरसेक्सनले देखाउँछ अनि तिम्रो त्यो कम्प्लिमेन्ट भनेको त्यसको अपोजिट हो हैन तिमी राम्रो छौ भने नराम्रो हुने चान्स कति छ भन्ने कुरा त हो नि त्यो भनेको चाहिँ हाम्रो फजी सेटहरूको अपरेसन भयो है अब 1.2 सक्यो हाम्रो है आज हामीले पढेको त यति मात्र है यही तीनटा कुरा है मेन बेसिकली भनेको युनियन भनेको म्याक्सिमम लिने इन्टरसेक्सन भनेको मिनिमम लिने र हाम्रो कम्प्लिमेन्ट भनेको चाहिँ 1 माइलबाट घटाउनु भयो यो कुराहरु चाहिँ यो तीनटामा के कन्फ्युज छ हेरेर सोध न हामी 1.3 मा जान्छौं सर त्यो कम्प्लिमेन्ट फेरि छिटै कम्प्लिमेन्ट भनेको तिम्रो 1 बाट घटाइदिने के जस्तो हेर त यो एफ भनेको चाहिँ हाम्रो के छ सेट अफ फेमस छ हैन एफ भनेको त फजी सेट अफ पिपल हु आर फेमस भयो हैन अनि कम्प्लिमेन्ट भनेको हु आर नट फेमस भयो के अब हैन कम्प्लिमेन्ट भनेको नट हो नि त हाम्रो फेमस हैन जस्तो एलिस भनेको 0.6 उसको फेमस भनेको मिनिङ के हुँदाखेरि उसको फेमस नहुने चान्स कति छ भन्दाखेरि 1 - 0.6 भयो के अब त्यो भनेको 0.4 भयो के हैन अब 0.9 ब्रेन फेमस छ भनेको मिनिङ के उसको फेमस नहुने चान्स कति छ 0.1 त हो नि हैन किन टोटल त हाम्रो 1 हो भन्नु खोजेको के यसरी ठीक छ जस्तो माथि तल हेर त आरसी भनेको तिम्रो रिच हैन कम्प्लिमेन्ट भनेको हु आर नट रिच भयो नि त अब तिम्रो अब हेर त तिम्रो के छ हेर त जस्तो यो 5 वटामा हेर्ने हो भनेदेखि हैन 5 वटामा हेर्ने हो भनेदेखि सबभन्दा म्याक्सिमम रिचको ओस्कार हो नि हैन र
0.9 हजुर ओस्कार हो नि अब हेर त अब वाट नट रिच भन्नुको मिनिङ के हो सबभन्दा मिनिमम भ्यालु ओस्कारको आउँछ किन 0.1 आउँछ नि त हो किन त्यसरी बुझे पनि भयो क्या 0.1 ओस्कारको आउँछ होइन अब हेर त अब सबभन्दा गरिब भनेको 0.2 हो नि होइन हो किन हजुर अब यसको कम्प्लिमेन्ट निकाल 0.8 आउँछ भनेपछि मिनिङ के हो नट रिचमा त्यसको हाइस आयो नि त फेरि होइन के हेर्नलाई क्या 0.8 होइन यसरी चाहिँ हामी कम्प्लिमेन्ट हेर्न मिल्छ भन्नु खोजेको हो क्या है ठिक छ हाम्रो यो 1.2 सक्यो होइन अब 1.3 हेर्छौँ है त हामी अब एकताल म सिलेबस पनि देखाउँछ है तिमीहरूले ल है हामीले भर्खर फर्स्ट बारेमा हेऱ्यो होइन अनि मेम्बरसिप फङ्सन पनि हेऱ्यो होइन फर्स्ट सेट अपरेसन भनेको त अब तिम्रो त्यो छ नि जुन के अरे युनियन इन्टरसेक्सन होइन यो मेम्बरसिप फङ्सन भनेको त्यो 0.1 0.2 कति राख्नु भन्ने कुरा फर्स्ट सेट अपरेसन भनेको इन्टरसेक्सन होइन मिनिमम लिने युनियन म्याक्सिमम लिने र कम्प्लिमेन्ट यो हाम्रो भयो है अब हाम्रो 1.2 सक्यो होइन अब 1.3 हेर्छौँ 1.3 मा मैले किन देखाउनु खोजेँ भन्दाखेरि यो 1.3 मा हामी धेरै कुरा हेर्दैनौँ भन्नु खोजेँ है सो बेसिक कन्सेप्ट अफ सिक्वेन्स होइन सिक्वेन्स भनेको के हो हेर्छौँ अगेन त्यसको एडिट एक्जाम्पल हेर्छौँ जेमेट्रिक र अर्थमेटिक प्रोग्रेसन भनेको के हो त्यसको रिलेसन हेर्छौँ अनि एक्जाम्पल हेर्छौँ सिङ्गल र डबल समेसन भनेको त मैले तिमीलाई भन्नै पर्दैन हामीले म्याथमेटिकल देखाएको कुरा है किन भन्दाखेरि यो 1.3 भनेको टोटल्ली हाम्रो लागि नयाँ कुरा त होइन टोटल्ली पुरानै कुरा है अब 1.3 पनि सर हेरौँ त होइन हाम्रो सिक्वेन्स एन्ड समेसन होइन अब सिक्वेन्स भनेको के हो भन्दाखेरि अर्डर लिस्ट अफ इलिमेन्ट भयो क्या जस्तो मैले तिमीलाई के भन्यो भन्दाखेरि होइन नेचुरल नम्बरको चाहिँ सिक्वेन्स लेख भन्यो भने तिमीले के भन्नु भन्यो भने 1 2 3 4 5 6 भन्नु पऱ्यो सो भने होइन तिमीले 1 अनि 5 अनि फेरि 4 अनि 3 फेरि 7 अनि फेरि 8 अनि फेरि 10 होइन अनि फेरि 9 भन्नु पाएन कि अर्डर लिस्ट अफ इलिमेन्ट भयो भनेको चाहिँ है अनि नोटेसन हेर त नोटेसन त एउटा नोटेसन यो हुन्छ हाम्रो है एउटा नोटेसन यो छ हाम्रो होइन अर्को नोटेसन यो छ हेर त दुवैमा एएन छ तर के फरक छ एउटा भनेको चाहिँ कर्ली ब्राकेटभित्र छ अर्को भनेको कर्ली ब्राकेटमा छैन भनौँ न होइन त्यसरी कर्ली ब्राकेट भएपछि यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले सिक्वेन्स रिप्रेजेन्ट गर्छ है कर्ली ब्राकेटले जहिले पनि सिक्वेन्स रिप्रेजेन्ट गर्छ अनि कर्ली ब्राकेट भएन भने यसले कुनै पनि पर्टिकुलर सिक्वेन्सभित्रको एउटा पर्टिकुलर इलिमेन्ट रिप्रेजेन्ट गर्छ है इलिमेन्ट होइन जस्तो अब फर इक्जाम्पल हेर त एन भनेको 1/n हेर हाम्रो सिक्वेन्सको प्याटर्न भनेको 1/a हुन्थ्यो कि अब के हुनुभयो हाम्रो A1 भनेको 1/1 यो हुनुभयो A2 भनेको 1/2 यो हुने भयो A3 भनेको 1/3 A4 भनेको 1/4 सो होइन किन यो भनेको हाम्रो सिम्पल हाम्रो कुनै पर्टिकुलर एउटा सिक्वेन्सको एउटा कस्तो भन्दाखेरि एक्जाम्पल बस्यो है अब जियोमेट्रिक प्रोग्रेसन र अर्थमेटिक प्रोग्रेसन हेर अब जियोमेट्रिक अब रिलेसन र अर्थमेटिक रिलेसन भन्नु खोजेको त भने हामीले होइन अब अर्थमेटिकमा सर्टेन डिफ्रेन्स हुन्छ जियोमेट्रिकमा सर्टेन रेसियो हुन्छ होइन जस्तै हेरेर हाम्रो जेनरली हाम्रो जियोमेट्रिक भनेको चाहिँ फङ्सन कस्तो हुन्छ एफ अफ एक्स भनेको ए अनि अर्को पावर एक्स भयो ए भनेको चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि इनिसियल टर्म भयो होइन आर भनेको चाहिँ हाम्रो कमन रेसियो भयो होइन सबैमा कतिको डिफ्रेन्स हुन्छ पर्छ कमन रेसियो होइन कति रेसियोले चाहिँ यसको मल्टिप्लाई गर्ने भन्ने कुरा भयो अथवा कतिले अब सिग्निफाई गरे के अरे फ्रिक्वेन्सी चेन्ज गर्ने भनौँ न त होइन अनि अर्थमेटिक भनेको चाहिँ के हो भन्दाखेरि यो ए प्लस डिएक्स भयो ए भनेको इनिसियल टर्म भयो डी भनेको कमन डिफ्रेन्स भयो होइन त्यो इलिमेन्टहरूको डिफ्रेन्स कति छ भन्ने कुरा भयो है जस्तो फर इक्जाम्पल यहाँ हेर है त अब यो केसमा एन भनेको यो एन भनेको तल एन है यो मैले सब्सक्राइब बनाउन बिर्सेछु है यो एन भनेको चाहिँ हाम्रो 2 × 5 को पावर एन भयो किन अब 2 भनेको इनिसियल टर्म भयो होइन अरू 5 भनेको चाहिँ हाम्रो के भयो कमन रेसियो भयो होइन अब एन भनेको त एन भनेको 0 बाट सुरु भएको छ 0 1 2 3 4 5 सो होइन किन अब एनको भ्यालु 0 राखे कति हुन्छ हेर 5/0 भनेको 1 भयो 2 × 1 भनेको 2 भयो होइन अब 5 को भ्यालु 1 राख 2 × 5 भनेको 10 भयो 5/2 राख 25 × 2 भनेको 50 भयो सो होइन यो भनेको हाम्रो जियोमेट्रिक प्रोग्रेसन भयो होइन भनेको तिम्रो हेर तिम्रो कमन रेसियो कति छ 5 छैन र कमन रेसियो 5 छ होइन अब 2 × 5 = 10 भयो 10 × 5 = 50 भयो अरू कति आउँछ हेर त अर्को भनेको तिम्रो कति आउँछ 50 × 5 = 250 आउँछ होइन र हो बुझिन मैले भनेको होइन कमन रेसियो 5 हो कि तिम्रो 5 ले मल्टिप्लाई हुँदै 5 टाइम्स मल्टिप्लाई हुँदै जान्छ नि होइन 2 5 = 10 भयो 10 5 = 50 भयो 50 5 = 250 भयो यसरी आउँदै जान्छ यो भनेको जियोमेट्रिक प्रोग्रेस भयो होइन अब हाम्रो हेर त यो भनेको अर्थमेटिक भनेको डिफ्रेन्समा जान्छ क्या तिम्रो होइन a + n a + nd भयो हाम्रो होइन जस्तो फर इक्जाम्पल यहाँ हेर त n भनेको -1 + 4n भयो होइन इनिसियल भनेको -1 भयो होइन अब n को भ्यालु 0 1 दिएको नभए यस्तो गर्दा हुन्छ डाइरेक्ट कमन रेसियो पत्ता लगाएपछि -1 + 4 भनेको 3
3 + 4 भनेको 7 7 + 4 भनेको 11 11 + 4 भनेको 15 अर्को अनि अर्को 19 अर्को कति 23 यसरी आउँछ हैन हामीले यो यहाँ n को भ्यालु 0 1 राखेर हेर्नै पर्दैन हैन यो कमन डिफरेन्स हेरेपछि यो जोडे जोडे जान्छ नि हामीले हैन यो भयो यहाँ तिमीले चाहिँ यो यहाँ नराखेको डाइरेक्ट तिम्रो कमन रेसियो हेरेर त्यसले मल्टिप्लाई गर्दै गयो भइहाल्यो हैन यो भनेको सिम्पली हाम्रो ज्योमेट्रिक प्रोग्रेसन यो भनेको चाहिँ हाम्रो सिम्पली हाम्रो अर्थमेटिक प्रोग्रेसन है अब कहिले तिमीलाई 1 मार्क्समा यस्तो सोधिन्छ कि तिमीलाई हैन एउटा रेसियो एउटा पर्टिकुलर नम्बरहरु दिन्छ हैन अब त्यो नम्बरहरुमा चाहिँ तिमीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि त्यसको चाहिँ सिक्वेन्स पत्ता लगाउनु पर्यो के प्याटर्न ल भन्नु त मलाई फर्स्टमा कस्तो प्याटर्न छ होला यो 1 छ 1/2 छ 1/4 छ 1/8 छ प्रोग्रेसन हजुर ज्योमेट्रिक जियोमेट्रिक अर्थमेटिक भन्दा पनि एउटा पर्टिकुलर उनी सिक्वेन्स देऊ न मलाई 1/2 को पावर 1/2 को पावर n इक्वल्स टु 0 ठीक छ 1/2 को पावर n हो है किन भन्दाखेरि सही छ माथि 1 सबै 1 छ फिक्स छ हैन अनि तल भनेको 2 को पावर 0 2 को पावर 1 2 को पावर 2 2 को पावर 3 हो नि त हाम्रो त्यसैले यो भनेको हाम्रो 1/2 को पावर n भयो है अब यसमा हेर त ल यसमा चाहिँ कस्तो छ a + 2 a 1 + 2 1 + 2 a + 2 2n - 1 हो अब हेर है यो अड नम्बर हो नि हाम्रो हैन 13579 भनेको सिक्वेन्स अफ अड नम्बर भयो अब अड नम्बर भनेको तिम्रो 2n - 1 पनि हो 2n + 1 पनि हो है अड नम्बर भनेको 2n - 1 पनि हो 2n + 1 को फरक के हुन्छ भन्दा तिम्रो 2n - 1 भयो भने तिम्रो के हुन्छ n चाहिँ 1 बाट सुरु गर्नु पर्यो 2n + 1 भयो चाहिँ n चाहिँ 0 बाट सुरु गर्नु पर्यो हैन हो कि न ठीक छ है त्यसै जे लेखे पनि भइहाल्यो तिमीले अब 2n + 1 भने n स्टार्ट फ्रम 0 1 2 3 भन्नु पर्यो अब 2n - 1 भने n = 1 2 3 डट गर्नु पर्यो के तर बेसिकली कस्तो प्र्याक्टिस छ भन्दाखेरि हामीले हैन इभेन नम्बर भन्ने बित्तिकै 2n 2 को मल्टिपल हो नि त हाम्रो हैन इभेन नम्बर भनेको 2 को मल्टिपल भयो 2n भयो अनि अड नम्बर भनेको 2 को मल्टिपल +1 गरिन्छ है बेसिकली है त्यसै गर्दाखेरि 2n - 1 पनि ठीक छ हैन तर n को भ्यालु 1 बाट सुरु हुनु पर्यो हैन 2n + 1 भने n को भ्यालु 0 बाट सुरु हुनु पर्यो के प्रब्लम छैन त्यसमा तिमीले कहाँबाट गर्छौ र हामी पछि त्यो प्रुफ थ्योरीमा चाहिँ अड नम्बर भन्ने बित्तिकै बेसिकली +1 मै जान्छौँ है 2n + 1 मै जान्छौँ हामी त्यो चाहिँ प्र्याक्टिस छ कि अलिकति किताबमा त्यसो गरेर तर 2n - 1 पनि राइट हो रङ हैन नि फेरि है अब लास्टको यसको कति छ भन्नु त -1 को पावर n + 1 हुन्छ n + 1 गरे पनि भयो हैन n + 1 गरे पनि भयो त्यो तिमीले n कहाँबाट सुरु गर्ने भन्ने कुरा मात्र भयो है सो यो भनेको चाहिँ हाम्रो सर्टेन सिक्वेन्सहरुको चाहिँ सर्टेन सिरिजको एउटा पर्टिकुलर को प्याटर्न भनौँ न हैन तिमीलाई कहिले 1 मार्क्स चाहिँ यसको प्याटर्न लेख भनेर सोधिन्छ नि यसरी के यो त क्रिएटिभिटी टाइपको चेक गरे जस्तो भयो नि त हाम्रो हैन त्यस्तो गाह्रो त हैन हैन ठ्याक्क प्याटर्न थाहा हुन्छ कि हामीलाई गर्दा गर्दा थाहा भइहाल्छ नि यो भनेको है अब समेसन भनेको जोड्ने त हो नि हैन अब समेसन भनेपछि हामी सर एक्सक्युज मी सर त्यो भनेपछि हामी चाहिँ स्टार्टिङको नम्बरलाई चाहिँ 0 देखि काउन्ट गर्नु पर्यो त्यो सिक्वेन्समा 0 देखि यसमा बाइ डिफल्ट 0 बाट सुरु भयो तिम्रो हैन हजुर अब तिमीले 1 बाट सुरु गर्नु छ भने एक्सपेशली डिफाइन गर्दै के यहाँनिर तर डिफाइन गर्नु त गर्नु पर्यो मैले गरे हैन यहाँ हैन तर डिफाइन त गर्नु पर्यो तिमीले 2n - 1 गरेर कमा दिएर n = 1 2 डट गर्दै पायो के भनेपछि तिमीले एक्सपेशली डिफाइन गरे नि भइहाल्यो नि त हैन तर बाइ डिफल्ट भनेको 0 बाट सुरु हुन्छ भन्नु खोज्छ कि डिफल्ट चाहिँ हजुर हुन्छ सर थ्यांक यू अब समेसन हेरौँ है त अब समेसन भनेको अब जोड्ने त हो नि हैन जस्तो यो हेर त जस्तो यो भनेको तिम्रो am + am + 1 + an त हो नि हैन यो कुराहरु त हो नि अब यसलाई जोड्नु पर्यो भने तिम्रो के हुन्छ समेसन भनेको त हो नि हैन j = i एउटा काउन्टर हो हाम्रो हैन j = m देखि n सम्म समेसन यसरी लेखे पनि भयो अथवा यसरी लेखे पनि भयो अथवा यसरी लेखे पनि भयो तर अलिकति मिस्टेक छ है यहाँ किन भन्दाखेरि हाम्रो a भनेको m बाट सुरु छ मैले यहाँ किताबमै मिस्टेक छ के मैले किताबकै यो इमेज लिएको हो मैले हैन भनेपछि यहाँ 1 हुँदैन यहाँ चाहिँ हाम्रो m बाट सुरु हुन्छ हैन m बाट n सम्म गएको छ नि त हाम्रो हैन त्यसैले यो भनेको हाम्रो समेसन भयो अब डबल समेसन भनेपछि दुईटा समेसन हुन्छ नि हाम्रो नेस्टेड फर लुप भनेको जस्तो हैन तिम्रो एउटा मात्र फर लुप भनेको सिंगल समेसन भयो हैन तिम्रो नेस्टेड फर लुप भनेको त्यो डबल समेसन भयो फेरि म्याट्रिक्स मल्टिप्लाई गरेर तीनटा चाहिँ त्यो भनेको ट्रिपल समेसन भयो हैन हाम्रो डबल समेसन त्यो सिंगल समेसन डबल समेसनको मिनिङ एउटै छ नि हैन यो भित्रको हरेकलाई जोड्दै जान्छ त हो नि हैन के फरक परेर र एउटा कुरा हो भन त मलाई अब यसको भ्यालु कति हुन्छ पत्ता लगाउँदा एकचोटी यसको भ्यालु कति हुन्छ कति हुन्छ यसको भ्यालु समेसन दुईटा समेसन 1 देखि 4 j देखि 3 सँग i र j मल्टिप्लाई गर्दा जोडिएको छ हैन ल भन्न त यसरी ट्राई गरेर एकचोटी कति आउँछ रहेछ
कम्पोजिट फङ्सन जस्तो गर्ने हो कि क्या हो सर? एक किसिमको कम्पोजिट फङ्सनै हो, तर कम्पोजिट फङ्सन लगाउनु पर्दैन, डाइरेक्ट जोड्दै जाऊ न। यहाँ त के हो र, यो नि एक किसिमको कम्पोजिट फङ्सन त हो नि, समेसन अफ समेसन त हो नि पनि होइन र। सर खै सर कति आउँदै आयो? आएन के के हो ल हेर, ल न यहाँ गरौँला, म एकचोटि कसरी ट्राई गर त, कि यो त के गाह्रो छ र। हाम्रो बाहिरको लुप भनेको आईको लुप भयो, वानदेखि फोरसम्म गयो, इनर लुप भनेको जेको लुप भयो, वानदेखि यो तिम्रो सी प्रोग्रामिङ गर्दाखेरि फर होइन, यस्तो त नि। ल म सीमा कन्भर्ट गरिदिउँ, सम इक्वल्स टु 0 लेखिदिएँ मैले ल होइन, फर होइन आई इक्वल्स टु आई नै है सुरुको, आई इक्वल्स टु 1 देखि होइन आई इज लेसर इक्वल्स टु 4 आई प्लस प्लस, अर्को लुप भनेको जेको फर होइन जे इक्वल्स टु 1 होइन जे इज लेसर इक्वल्स टु कति छ 3 सम्म, अनि जे प्लस प्लस, यहाँ के गर्नु पर्यो तिम्रो होइन, सम इक्वल्स टु सम प्लस आई इन्टु जे। ल के गर्नु त नि, यसले टेस्ट गर त के गाह्रो छ र। लास्टमा फर्क यो हाम्रो भ्यालु प्रिन्ट गरिदिनु, एकैछिन एन्सर निक्लिन्छ। सिक्सटी हो कि 60 आउँछ है, यसको एन्सर 60 आउँछ। अब हेर न ल, तिम्रो आई भनेको 1 अनि 2 सरी 1 2 3 4 हुन्छ तिम्रो आई भनेको होइन, जे भनेको तिम्रो 1 2 3, अनि पाले पाले मल्टिप्लाई गर्ने जोड्ने त हुने होइन, पहिला 1 ले मल्टिप्लाई गर्ने होइन, 1 इन्टु 1 प्लस 1 इन्टु 2 प्लस 1 इन्टु 3 होइन, उहाँले अब 2 ले मल्टिप्लाई गर्ने 1 2 3 लाई 2 इन्टु 1 प्लस 2 इन्टु 2 होइन प्लस 2 इन्टु 3 गरे होइन। अब कहाँसम्म जाने, 40सम्म गर्ने, यो सबैलाई लास्टमा जोडिदिने हो होइन, जोडेपछि तिम्रो 60 एन्सर आइहाल्छ होइन। यो त गाह्रो छैन है, यस्तो कुराहरूमा धेरै अल्मल लिनु हुँदैन है। यो भनेको चाहिँ हाम्रो सिम्पली डबल समेसनको एउटा सिम्पल एक्जाम्पल भयो है। अब 1/3 पनि सक्यो होइन, यसमा धेरै कुराहरू पढ्नु छैन, हामी डबल समस्या पढ्यो, सिक्वेन्सको एक्जाम्पलहरू पनि हेऱ्यो हामीले होइन, अनि जियोमेट्रिक प्रोग्रेसन र एरिथमेटिक प्रोग्रेसन पनि हेऱ्यो। अब यसमा चाहिँ यसमा प्रब्लम छैन होला है, यसमा प्रब्लम छैन है। अब यसो गरौँ है त, यसलाई मैले बन्द गरिदिएँ होइन। अब यहाँ एक सिलेबस देखाउँछ है त म एकचोटि। अब हेर त, हाम्रो सिलेबसमा यो हामीले सबै कुरा पढ्यो, यहाँको हामीले यो पनि पढ्यो, यो पनि सबै पढ्यो हामीले होइन, यतिसम्म सबै पढिसक्यो। अब हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि हामी युनिट 2 मा जान्छौँ अब हामी होइन। त्यसैले आज युनिट 2 चाहिँ अलिकति सुरु गरौँ है, इन्टिजरको बारेमा अलिकति सुरु गरौँ, अनि बाँकी कुरा भोलिदेखि पढौँला है त। 2 सुरु गरौँ है, हामीसँग टाइम छ अझ 5-10 मिनट, अलिकति सुरु गरौँ। सर यस्तो एक्सर्साइजहरू गर्नु पर्दैन सर? यसमा अब त्यो जति पनि मैले क्लासमा गराएको छु त्यतिकै पुग्छ। अब सबै त्यही टाइपको त हो नि होइन, एउटा एक दुईवटा त्यही टाइपको छ, सबै त्यही नम्बरहरू चेन्ज गर्नु त हो नि, अरू के गर्ने हो र होइन। अब तिमीलाई गर्ने भए म किताबको त्यो ठ्याक्कै एक्सर्साइजहरू तोकिदिन्छु होइन, किताबमा चाहिँ धेरै एक्सर्साइज छ, प्र्याक्टिस गर होइन। अनि क्लासमा चाहिँ एउटा मात्रै गर्छु, जस्तो पछि पनि हेर तल कति न्युमेरिकल आउँछ कि, पछि सबै न्युमेरिकल यिनीहरू होइन। अनि एउटा मात्रै हेर्छ कि हामी, दुइटा हेरेपछि हामीलाई टाइम बढी लाग्न सक्छ पछि क्लास सकाउँला होइन। यसको चाहिँ म एक्सर्साइजहरू गर्ने हो भनेदेखि चाहिँ प्र्याक्टिस गर्ने हो भनेदेखि होइन, तिमीहरूसँग सब एउटा किताब पनि राख्दिन्छ है, म उता यो टिममा राखिदिन्छु किताब एउटा होइन, लेटेस्ट एडिसनको छ एउटा किताब मसँग, अनि त्यो किताबको एक्सर्साइज नम्बर लेखिदिन्छु, त्यही अनुसार प्र्याक्टिस गर है। अहिले क्लासमा चाहिँ हामीलाई एक दुईवटा यस्तै हेऱ्यो भने पुग्छ। हुन्छ सर। सबै सिमिलरै हो कि, एउटा भएपछि त्यो त्यस्तै जोड्ने ध्वनिहरू पनि गर्ने हो होइन, कन्सेप्ट लिने हो मेन कुरा हामीले। अब युनिट 2 को 2.1 को इन्टिजरको अलिकति पार्ट हेरौँ आज है त।
मैले एक दुई पेज हेरौँ न यसको मोडसम्म हेरौँ आज मोड हैन मोड अपरेटर कसरी काम गर्छ भन्ने कुरा हेरौँ हेरेँ अब इन्टेजर भनेको होल नम्बर भयो हैन मैले आइएनटी ए गरे भने 2.5 राख्न पाइँदैन किन भन्दाखेरि 2.5 भनेको होल नम्बर होइन यो हाम्रो रियल नम्बर हो है त्यसैले गर्दाखेरि इन्टेजर भनेको के हुँदाखेरि द्याट क्यान बी रिटर्न विदाउट अ फ्र्याक्सनल कम्पोनेन्ट हैन फ्र्याक्सनल कम्पोनेन्ट भनेको कस्तो भन्दाखेरि 2.5 1.2 भएको छ है त्यसो फ्र्याक्सनल कम्पोनेन्ट राख्न पाएन द्याट क्यान बी रिटर्न विदाउट अ फ्र्याक्सनल कम्पोनेन्ट भयो ठीक छ है यो अब हेर अब के लेखेको छ हेर त इफ ए एन्ड बी आर इन्टेजर विथ एज इक्वल 0 यो त नर्मल कुरा हो जस्तै यसले के भन्नु खोजा भन्दाखेरि हैन यसले चाहिँ जस्तो 8 भनेको चाहिँ हैन मैले चाहिँ अब 4 × 2 लेखेँ भनेदेखि अब यसको मिनिङ के भन्दाखेरि 8 भनेको 4 को मल्टिपल भयो नि त हैन अनि 4 डिभाइड 4 भनेको 8 को डिभिजन हो भन्नु खोज्यो अघि हैन अनि इक्वल्स टु किन 0 नट इक्वल्स टु 0 किन भनेको भन्दाखेरि हामीले चाहिँ हैन 0 डिभाइड गर्न मिल्दैन भन्नु खोज्या त नि है त्यही कुराहरु हो अनि लास्टमा यो एउटा हेरेन हामीले हैन जस्तो यो a डिभाइड b को साइन हो हाम्रो हैन यसको मिनिङ के भन्दाखेरि यो भनेको a डिभाइड b हो है जस्तो यो केसमा हामीले भक्कर हेर्यो नि हैन यो केसमा हामी के भन्छ भन्दाखेरि a डिभाइड b भनेको 4 डिभाइड 8 यसरी लेख्छौं है जस्तै हेर है अब a डिभाइड b a डिभाइड c भनेको a डिभाइड b प्लस c हैन भइहाल्छ हैन तिम्रो a डिभाइड b c पनि भइहाल्छ हैन जस्तो फर एक्जाम्पल हेर त त्यो त डेफिनेटली हुन्छ नि हैन हाम्रो जरो 4 ले हैन 4 ले a लाई डिभाइड गर्छ भनेको मिनिङ के हो हैन a लाई जतिले मल्टिप्लाई गरे नि अब त्यो डिभाइड गइहाल्छ नि हैन a लाई जति मल्टिप्लाई गरे नि 4 ले डिभाइड गइहाल्छ भन्नु खोज्यो अघि हैन यो नर्मली हामीले बच्चामा पढे आयो a डिभाइड b a डिभाइड b डिभाइड c भनेको a डिभाइड पनि c हुन्छ भन्नु खोज्यो हैन यो के छ ठीक छ अब एउटा सानो कुरा हेरौँ आज क्लासमा सकाइदिउँ है त त्यो सानो कुरा पनि फेरि धेरै इम्पोर्टेन्ट कुरा छ है यो एकदम इम्पोर्टेन्ट कुरा यो मोडले तिमीलाई कहिले पनि छोड्दैन तिमीलाई भोलि पर्सिको सेमेस्टरमा पनि हैन यो चाहिँ यो डिभिजन एल्गोरिदमको यो डिभिजन एल्गोरिदम चाहिने भन्नु खोजे हैन कि मैले हैन यो मोडको मिनिङ चाहिन्छ कि अब यो डिभिजन एल्गोरिदमले के भन्छ हेर त डिभिजन एल्गोरिदमले चाहिँ कुनै पनि कुरालाई यसरी कुनै पनि न्युमेरिक डिभिजनलाई चाहिँ हामी यसरी लेख्न मिल्छ भन्नु खोजे है यो यसको मिनिङ ए लाई चाहिँ डी ले डिभाइड गरेको क्यू भनेको क्वेशन आर भनेको रिमाइन्डर हो के जस्तो हेर त फर एक्जाम्पल हैन जस्तो हेर अलिकति सार्नु है जस्तो हैन मैले चाहिँ 24 14 भने 14 लाई डिभाइड गरे हैन कतिले भन्दाखेरि मैले 5 ले गरे भने मिनिङ के भन्दाखेरि हाम्रो 2 के रे 5 ले गरे 5 भनेको डी भयो हैन क्वेशन भनेको 2 भयो अनि प्लस 4 भनेको हाम्रो रिमाइन्डर भयो के यस्तो हेर त हामीले के लेखेको छ हेर त त्यहाँ a इक्वल्स टु हैन a इक्वल्स टु dq प्लस अगेन आर लेखेको छ है यसरी भनेपछि a भनेको तिम्रो 14 भयो d भनेको तिम्रो कलेक्टिभ डिभिजन भयो 5 भयो हैन q भनेको तिम्रो क्वेशन भयो 2 भयो र रिमाइन्डर 4 भनेको हाम्रो r भयो यो केसमा 5 10 10 10 प्लस 4 14 भने हैन र हाम्रो नम्बर थ्योरीमा अथवा क्रिप्टोग्राफीमा अथवा कम्प्युटर साइन्समा हैन अथवा बेसिकली क्रिप्टोग्राफी भनौँ न जुन क्रिप्टोग्राफी हामी पछि पढ्छौँ फिफ्थ सेममा हैन त्योभित्र नम्बर थ्योरी पनि छ अहिले हामी जुन पढ्छौँ त्यो पनि नम्बर थ्योरी हो के त्यो नम्बर थ्योरीमा चाहिँ हामीलाई जहिले पनि इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि रिमाइन्डरको मात्र हामीलाई क्वेशनको मतलबै छैन है यो यसको त जेसुकै हामीलाई मतलब छैन हाम्रो मेन कन्सर्न भनेको रिमाइन्डरसँग मात्र मतलब हुन्छ है त्यो किन हुन्छ भन्ने कुरा पछि बिस्तारै थाहा भइहाल्छ हैन अब हेर अब रिमाइन्डर निकाल्ने कसले भन्दाखेरि मोड हैन जस्तो हामीले सी प्रोग्रामिङ पढ्दाखेरि ए हैन 7 अनि % 2 गरेको थियो नि कता गयो पर्सेन्ट फेरि पर्सेन्ट अनि 2 गरेको थियो हैन यो भनेको मान आउँछ नि हाम्रो हैन अब यो पर्सेन्ट हामी युज गर्दैनौँ है जेनरली कम्प्युटर साइन्समा जुनसुकै सब्जेक्टमा पनि हामी मोड लेख्छौँ के त्यो मोडको मिनिङ के भन्दाखेरि मोड भनेको चाहिँ हाम्रो रिमाइन्डर अपरेटर हो भन्नु खोज्यो है ठीक छ ल यसको मैले स्लाइड चाहिँ बन्द गर्दै एकचोटि है त मोड युनिट ल भन त मलाई 7 मोड 5 को भ्यालु कति हुन्छ 2 हुन्छ हैन 11 मोड 4 को भ्यालु कति हुन्छ 3 हो हैन 8 मोड 6 भ्यालु कति हुन्छ 2 सजिलो छ है कहिलेकाहीँ यो 1 मार्क्स आइदिन्छ है यो तिम्रो 5 मार्क्स को क्वेशनमा एउटा यस्तो आइदिन्छ के अनि -8 मोड 6 कति हुन्छ ल -2 हो -4 होला -4 होला -4
ल जेनरल अब यहाँ हेर है जेनरली मेरो कुरा सुन है त पहिला अहिले हेर है 8 mod 6 भनेको 2 भयो हैन अनि माइनस 8 mod 6 भनेको बाइ डिफल्ट हामीले बुझ्नु भनेको -2 हो नि त हैन र 6 1 जा 6 भयो माइनस 1 टाइम्स गयो -6 भयो -6 + 6 भयो -2 आयो हैन अब यसरी बुझे पनि भयो है तिमीले माइनस यसरी बुझे पनि भयो 8 mod 6 भनेको 2 आयो -8 mod 6 भनेको -2 आयो तर हाम्रो के छ भन्दाखेरि हाम्रो रिमाइन्डर भनेको जहिले पनि के हो रिमाइन्डर भनेको डिरेक्सन हो के डिस्टेन्स हो र डिस्टेन्स भनेको कहिले पनि नेगेटिभ हुँदैन है त्यसैले इन केस हाम्रो रिमाइन्डर नेगेटिभ आयो भने के गर्ने भन्दाखेरि हामीले यो केसमा कसले डिभाइड गरेको 6 ले पनि हैन र 6 - 1 त -6 हो भनेपछि अब -2 गरिदिनु अब यस्तो हो नि तिम्रो हैन -8 हैन -8 = हैन -8 = -1 * 4 + -2 यो पनि हुने हैन र यो पनि हो हैन यता हेर त हजुर 6 हो सर मैले एउटा फेरि लेखेँ है मैले एक्चुअली यहाँ नोटप्याडमा लेखेँ है त मैले हेर -6 सरी -8 हैन -8 mod 6 निकालेको छ हामीले हैन यो भनेको तिम्रो -8 भनेको हैन -1 * 6 + -2 पनि हुने हैन र हो है यसरी पनि आउँछ नि हैन पछि हाम्रो जेनरली अब -2 आयो हैन अब क्रिप्टोग्राफी नम्बर थ्योरीले के भन्छ भन्दाखेरि रिमाइन्डर भनेको डिस्टेन्स हो हैन तिम्रो 8 को मल्टिपल हुनलाई कति पुगेन भन्नु खोज्यो कि हाम्रो है अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब रिमाइन्डर भनेको डिस्टेन्स भयो अनि नम्बर थ्योरीले के भन्छ भन्दाखेरि डिस्टेन्स भनेको कहिले पनि नेगेटिभ हुँदैन भन्छ के हुँदैन भन्छ हैन पछि अब के गर्ने भन्दाखेरि पोजिटिभ बनाउनलाई भन्दाखेरि जसले हामीले डिभाइड गरेको छ त्यो चाहिँ जोड दिने हो कि 6 ले डिभाइड गरे हो नि त हैन हाम्रो एन्सर कति आयो 4 है एक्जाममा -2 नलेख्नु है एक्जाममा 4 लेख्नु अब यस्तो केस भयो 4 हाम्रो एन्सर हो हाम्रो एन्सर भनेको 4 है जस्तो यहाँ हेर त -8 भनेको हैन -2 * 6 + 4 पनि होइन र हो कि न हो है त्यसैले गर्दा यो त्यसैले यसको एन्सर भनेको -2 हैन यसको एन्सर भनेको 4 है त्यसैले एक्जाममा तिमीले कहिले नेगेटिभ नम्बर आयो नि पुरा याद गर्नु है तिम्रो रिमाइन्डर नेगेटिभ आयो भने जसले डिभाइड चाहिँ जोड्दियो नि त्यो एन्सर निकाल्यो के ल भन्नु त मलाई अब 12 mod 13 चाहिँ कति हुन्छ 12 हुन्छ सर -12 हुन्छ किन रिमाइन्डर तिम्रो 0 टाइम्स जान्छ नि त 0 टाइम्सको रिमाइन्डर 12 भयो किन अनि -9 mod 5 कति हुन्छ ल भने यसमा चाहिँ 1 हुन्छ है ल ठिक छ ल एन्सर आइहाल्यो नि किन भन्दाखेरि यो -4 हुन्छ हैन -4 पछि +5 गर्दै हैन यो भनेको हाम्रो 1 हो ठिक छ यहाँसम्म बुझेछ ल के क्वेशन छ त आज मैले मेन बुझाएको भनेको यो मोड है अगाडिको त्यो सिक्वेन्स छोड्दियो फजी सेट चाहिँ याद गर त्यो सिक्वेन्स भनेको समेसन भनेको त जसलाई थाहा छ हैन अनि अहिले मैले मेन तिमीलाई बुझाउनु पर्ने भनेको मोड किनकि अब यो मोडलाई हामीले कहिले पनि छोड्दैन है यो च्याप्टरमा छोड्दैन पछि हामी कोर्समा पनि छोड्दैन है त्यसैले मोडको मिनिङ चाहिँ रिमाइन्डर अपरेटर हो र रिमाइन्डरलाई के याद गर्नु पर्यो भन्दाखेरि नेगेटिभ आउनु भएन नेगेटिभ आयो भने के गर्ने जसले डिभाइड गरेको त्यो चाहिँ हामी जोड दिने हैन जसले गर्दा रिमाइन्डर सधैँ पोजिटिभ निकाल्ने हामीले है किनकि रिमाइन्डर भनेको डिस्टेन्स हो ठिक छ यहाँसम्म भयो है ल आज यति गरौँ हैन हामी अब यसमा के क्वेशन छ आज हेर त छैन सर हैन है ल त्यसो आज क्लास यति गरौँ है त सबैलाई हुन्छ सर सोध्ने के हो सर हजुर त्यो सिक्वेन्सहरु चाहिँ बडी सोध्दैन कि एक्जाममा के हो सर त्यो कहिलेकाहीँ सानो एक मात्र सोध्यो सिक्वेन्स सोधेर के गर्ने त्यो तिमीलाई कहिलेकाहीँ के सोध्छ भन्दा त्यो अघि पनि नम्बर त सिक्वेन्स निकाल भनेको थिएँ नि हैन त्यस्तो प्याटर्न सोधेला त्यस्तो अब अरु कुराहरु छ हामीसँग इम्पोर्टेन्ट भन्नु खोजे हो कि है त्यति पढे पुग्यो हामीलाई त्यति पढे पुग्छ एक्जामलाई है ल सबैलाई थ्यांक यू है त ल थ्यांक यू सो मच ल थ्यांक यू हामी भोलि भेटौँ ल रेकर्डिङ स्टप गर्दै भए हुन्थ्यो सर लगाइ चल्ने भाइ